नमस्कार साथीहरू, मैले सानो बच्चाको लागि कटिङ गर्न गइरहेछु। हजुरहरूले देखाउन गइरहेछु। पहिला कपडा कति लिने, चौडाइ छ 18 इन्ची, लम्बाइ छ 14 इन्ची। अब यसलाई चाहिँ डबल गर्ने है। यसरी डबल गर्ने है। त्यहाँबाट 2 इन्ची एक्स्ट्रा लिने। डबल चाहिँ कसरी गर्नु भने चाहिँ यो खुल्ला भाग उता हुन्छ है, उता राख्नु होला। यहाँदेखि लम्बाइ लिने है। यहाँदेखि यो फिर लागेदेखि लम्बाइ लिने 9 इन्ची, 2 इन्ची, 10 इन्ची लम्बाइ राख्दा पनि हुन्छ। अब बच्चा कति लम्बाइ लिनुहुन्छ हजुरहरूले त्यही अनुसारले हुन्छ। वही भाग साथ लिए। यो भाग लेखें 6.5 लेख्दा नि हुन्छ। यहाँदेखि 1.5 इन्ची फेरि उता। अब यहाँ मोडी भाग साढ़े 5 लिए हैं। मोडी भाग 5.5 लिए। वही हो यससँग जोड्ने है। देखेछ कि नहीं? त्यहाँबाट यति थोरै घुमाइदिने है। थोरै घुमाइदिने। मर्नेमा 1 इन्ची राख्नु। ठुलो मर्न मन लगे पर अलि ठुलो राखेर मर्दा हुन्छ। मैले 1 इन्ची राखेँ। अब यसरी काट्ने। यसरी अब यो माथिबाट चिर्दिने है।
ए यो यसरी लेख्ने यो पहिला यो जोड्ने त्यहाँबाट यो जोड्ने यसरी कट्टु भन्छ है यो जोडेपछि यसरी कट्टु भन्छ हजुरहरूले 1.5-2 वर्षसम्मकोलाई लगाउन मिल्छ अन्त अलि ठुलोलाई बनाउन खोज्नुभयो भने यो पनि बढाउने यहाँ यति आधी इन्च बढाउने लम्बाइ बढाइदिने अनि हिप पनि आधी इन्च बढाइदिने गर्दा 3 वर्ष 3.5 वर्ष त्यतिको लाइन हुन्छ यहाँ इलास्टिक लगाउने है यहाँ चाहिँ इलास्टिक हुन्छ यो जोड्ने पहिला त्यहाँपछि मैले जोडेपछि हजुरहरूलाई अर्को भिडियो बनाउँदाखेरि जोडेको देखाउने छु अहिलेलाई यति नै हस् त